म्यामलाई लोटस प्रोफेसनल 4 लेयरको फेसियल गरिदिन गइरहेको छु। यसमा चाहिँ हाम्रो सुरुको स्टेप क्लिन्जिङ हुन्छ, त्यसपछि स्क्रब अनि सेरम हुन्छ अनि मास्क, दुईटा मास्क हुन्छ। लेयर फेसियलमा जम्मा चाहिँ 5वटा स्टेप हुन्छ, इन्क्लुडिङ एउटा क्लिन्जिङ, स्क्रब, सेरम, क्रिम मास्क र मास्क हुन्छ। अब चाहिँ हामी उहाँको क्लिन्जिङबाट स्टार्ट गर्दैछौँ है। उहाँको स्क्रब गरिदिन गइरहेको छौँ। स्क्रब चाहिँ हामी उहाँको फेसमा सिरम लगाएर मसाज गर्दैछौँ। सिरमले चाहिँ हाम्रो स्किनलाई लाइटनिङ, ब्राइटनिङ र हाम्रो अनइभन स्किन टोन छ भने त्यसलाई चाहिँ इभन गर्छ, पिगमेन्टेसनहरू फेड हुन्छ र यसले चाहिँ न्यू सेल रिजेनरेट गर्नको लागि चाहिँ बुस्ट गर्ने काम गर्छ है। सो यसले चाहिँ स्किन टोन इम्प्रुभ गरेर एकदम राम्रो रेडियन्स ग्लो दिने काम गर्छ। हामी उहाँलाई क्रिम मास्क लगाएर 10 to 15 मिनट स्किनमा राखिदिन्छौँ। उहाँलाई क्रिम मास्क लगाइदिइसक्यौँ। हामीले उहाँलाई क्रिम मास्क लगाइदिइसक्यौँ। अब 10 to 15 मिनट्स यतिकै छोडिदिन्छौँ। यसले स्किनलाई डिपली मोइस्चराइज गरेर रेडियन्स ग्लो ल्याउन मद्दत गर्छ। नेक्स्ट स्टेप डिप पेनिट्रेटिङ सेल्फ हिटिङ हेयर फेसियलको लास्ट स्टेप हो। यसलाई चाहिँ हामी गज लगाएर गजको माथिबाट एप्लाई गर्छौँ। यो चाहिँ हाम्रो लास्ट स्टेप हो। यसरी हामीले प्याक लगाएर राखिदिन्छौँ 10-15 मिनटको लागि र यसलाई चाहिँ वेट कटनले रिमुभ गर्छौँ।